नमस्ते यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको सिलेबसमा आधारित रहेर विभिन्न विषयवस्तुको बारेमा अध्ययन गरिरहेका छौं। यसै क्रममा आजको यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु 100 प्लस अर्थात 100 भन्दा बढी जुन शब्दहरू बैंकिङ क्षेत्रमा प्रयोग हुने गर्दछ र त्यसको पूर्ण रूपको बारेमा जानकारी दिनेछु। सम्पूर्ण जानकारीहरू लिनका लागि तपाईले भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ मैले 100 भन्दा बढी शब्दहरूलाई लिएकी छु जुन बैंकिङ क्षेत्रमा प्रयोग हुने शब्दावली अनि त्यसको पूर्ण रूपलाई तपाईहरु माझमा प्रस्तुत गर्ने जमर्क गरेकी छु। र आउनुस् यो चाहिँ कुन कुन बैंकसँग सम्बन्धित हुन्छ भन्दाखेरि नेपाल राष्ट्र बैंक, त्यसपछि राष्ट्र वाणिज्य बैंक र कृषि विकास बैंक लगायत अन्य बैंकहरुसँग सम्बन्धित रहेको छ। परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ र बैंकिङ खण्डबाट प्री-टेस्टमा सोधिने गर्दछ यी शब्दावलीहरू चाहिँ। अब हामी हेर्छौं आजको यो भिडियोमा समावेश रहेका शब्दावलीहरू हेरौं। सुरुमा त्यसको पूर्ण रूप पनि हेर्छौं। यहाँ देख्न सक्नुहुन्छ तपाईले बैंकिङ क्षेत्रमा प्रयोग हुने शब्दावलीहरू र त्यसको पूर्ण रूप। अब आउनुस् हामी हेर्छौं है यसको शब्दावली र पूर्ण रूपहरू के रहेको छ। अब सुरुमा हामी हेर्छौं एटीएम। एटीएम को फुल फर्म के हो? यसको फुल फर्म रहेको छ अटोमेटेड टेलर मेसिन। अनि अर्को छ एबीबी। हेर्नुस् है एउटै झुक्किने खालका शब्दहरू धेरै आउँछन्, त्यसैले हामीलाई चाहिँ यो छुट्याउन एकदमै गाह्रो पनि हुन्छ थाहा नभएको खण्डमा। अब एबीबी को चाहिँ के हो भन्दा एबीबी को एनी ब्रान्च बैंकिङ। अनि एएमसी को फुल फर्म के हो? एसेट्स म्यानेजमेन्ट कम्पनी। अनि अर्को एबीएस छ है, एबीएस को एनी ब्रान्च सर्भिस। अनि एडीबीएल छ अर्को। एडीबीएल भनेको एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड। अर्को भनेको एडीबी को एचसीएन डेभलपमेन्ट बैंक। अनि अर्को ए बाट रहेको छ, मैले यहाँ ए बाट आउनेलाई एकै ठाउँमा राखेछु, त्यसैगरी क्रमैसँग तपाईलाई मिलाएर चाहिँ राखिदिएकी छु बुझ्नका लागि, हेर्नका लागि सजिलो, सम्झनका लागि सजिलो होस् भनेर। र हामी हेर्दै छौं एबीएफ को एनी ब्रान्च फेसिलिटी रहेको छ यसको चाहिँ फुल फर्म। अनि अर्को भनेको चाहिँ रहेको छ एसीएफ अटो कोरिलेसन फंक्सन। एसीएफ को चाहिँ यहाँ रहेको छ अटो कोरिलेसन फंक्सन रहेको छ यसको फुल फर्म। अर्को भनेको एडी। अब एडी को चाहिँ पूर्ण रूप के हो अर्थात फुल फर्म के हो भन्दा अथोराइज्ड डिलर रहेको छ। अनि एडीआर को अमेरिकन डिपोजिटरी रिसिप्ट रहेको छ। एजीएम को अब फुल फर्म के हो भन्दा एनुअल जनरल मिटिङ रहेको छ। अनि एओ को चाहिँ एडिटिभ आउटलायर रहेको छ, एओ को फुल फर्म। यसपछि अर्को छ एएफएस। यसको फुल फर्म के हो भन्दा एनुअल फाइनान्शियल स्टेटमेन्ट रहेको छ। अनि अर्को रहेको छ एआर। एआर को फुल फर्म के हो? अटो रिग्रेसन। यसै क्रममा अर्को रहेको छ एआरआईएमए को फुल फर्म के हो? यसको चाहिँ फुल फर्म रहेको छ अटो रिग्रेसिभ इन्टिग्रेटेड मुभिङ एभरेज रहेको छ है त। अनि यसपछि एएफएस को अभाइलेबल फर सेल रहेको छ। अनि एटीएम को फुल फर्म अर्को हामीले अटोमेटेड टेलर मेसिन हेरिसकेका छौं भने यहाँ पनि एटीएम को अर्को पनि फुल फर्म रहेको छ एसिन्क्रोनस ट्रान्सफर मोड रहेको छ। यो चाहिँ अर्को एटीएम को फुल फर्म। एटीएम हामीलाई धेरैलाई थाहा भएको चाहिँ अटोमेटेड टेलर मेसिन मात्रै हो र अर्को पनि के छ भने यो पनि रहेको छ जुन एसिन्क्रोनस ट्रान्सफर मोड पनि रहेको छ एटीएम को फुल फर्म। अब अर्को भनेको हामी एबीबीएस। एबीबीएस भनेर धेरै सुनेको हो हैन। एबीबीएस को फुल फर्म पनि थाहा छ हामीलाई, त्यसैले के हो भन्दा एनी ब्रान्च बैंकिङ सर्भिसेस रहेको छ। अब अर्को भनेको यो बैंकिङ क्षेत्रमा प्रयोग हुने शब्दहरू हो, यो शब्दावलीहरू हो। हामी बैंकिङ क्षेत्रमा प्रयोग हुने शब्दावलीहरू र त्यसको पूर्ण रूप के हो त, त्यसको फुल फर्म के हो भनेर हेरिरहेका छौं आजको यो भिडियोमा। र आस्पा एएसबीए आस्पा को फुल फर्म के हो? यसको चाहिँ रहेको छ फुल फर्म एप्लिकेसन सपोर्टेड बाइ ब्लक्ड अमाउन्ट रहेको छ है। र अर्को यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट पे भनेर चाहिँ यसरी अकाउन्ट A/C भनेर अकाउन्ट अनि पे भनेर दियो भने चाहिँ अकाउन्ट पे हुन्छ है।
अनि अर्को बीएस भनेर दियो भने ब्यालेन्स सिट बुझ्नुपर्छ हामीले। बीएस को फुल फर्म ब्यालेन्स सिट हो। अर्को अनि यसरी बीओपी भनेर दियो भने ब्यालेन्स अफ पेमेन्ट भनेर बुझ्नुपर्छ। अब अर्को भनेको यहाँ छ बीएससीएस है। बीएससीएस बेसल कमिटी अन बैंकिङ सुपरभिजन रहेको छ यसको फुल फर्म। अनि अर्को भनेको बीएसआर। बीएसआर को चाहिँ फुल फर्म के हो भन्दा बेसिक स्ट्याटिस्टिकल रिटर्न्स रहेको छ। यसको चाहिँ बेसिक स्ट्याटिस्टिकल रिटर्न्स रहेको छ है। अर्को भनेको सीडीआर है। सीडी रेशियो भनेर पनि दिएको हुन सक्छ। यसको चाहिँ के हो भन्दा सी को क्रेडिट, डी को डिपोजिट अनि आर को रेशियो। सीडीआर को चाहिँ क्रेडिट डिपोजिट रेशियो। अर्को भनेको सीसीआर। यो सबै बैंकिङ क्षेत्रमा प्रयोग हुने शब्दावलीहरू हो। त्यसैले याद गर्नु होला, राम्रोसँग हेर्नु होला, दोहोऱ्याइतिर हेर्नु होला, भिडियोलाई पज गरेर हेर्नु होला है। तपाईले नोट पनि गर्न सक्नुहुन्छ। सीसीआर को फुल फर्म के हो? क्याश क्रेडिट रेशियो हो। अर्को भनेको सीईओ हो। सीईओ को फुल फर्म के हो? चीफ एक्जिक्युटिभ अफिसर हो। अनि यसरी सीआर भनेर दियो भने हामीले क्रेडिट बुझ्नुपर्छ। यो सबैलाई थाहा छ हैन। अर्को भनेको सीआईसी भनेको के हो? क्रेडिट इन्फर्मेसन सेन्टर रहेको छ सीआईसी को फुल फर्म। अनि यहाँ छ अर्को के छ भने सीएएफ को फुल फर्म के हो भन्दा क्रेडिट अप्राइजल फर्मेट रहेको छ सीएएफ को चाहिँ। अनि सीएफटी छ है। सीएफटी कम्ब्याट अगेन्स्ट फाइनान्शियल टेररिज्म रहेको छ। सीएफटी को कम्ब्याट अगेन्स्ट फाइनान्शियल टेररिज्म रहेको छ यसको चाहिँ फुल फर्म। अब यसपछि हेरौँ यहाँ सीएडी क्याड रहेको छ। यसको चाहिँ फुल फर्म रहेको छ क्यापिटल अकाउन्ट डेफिसिट रहेको छ। अर्को सीबीएस है। सीबीएस को चाहिँ फुल फर्म के हो भन्दाखेरि कन्सोलिडेटेड बैंकिङ स्ट्याटिस्टिक्स रहेको छ। कन्सोलिडेटेड बैंकिङ स्ट्याटिस्टिक्स रहेको छ यसको चाहिँ फुल फर्म। त्यसपछि यहाँ सी मा छ क्याश क्रेडिट। सीसी भनेर दियो भने चाहिँ क्याश क्रेडिट बुझ्नुपर्छ हामीले। अनि अर्को सीडी रहेको छ। सीडी भनेको सर्टिफिकेट अफ डिपोजिट हो। अर्को सीएफ रहेको छ कम्पनी फाइनान्स बुझ्नुपर्छ हामीले सीएफ लाई। अनि सीएफआरए छ अर्को कम्बाइन्ड फाइनान्स एन्ड रेभिन्यू अकाउन्ट्स। हेर्नुहोस् है, सी बाट कम्बाइन्ड भइहाल्यो, एफ बाट फाइनान्स, त्यसपछि एन्ड, आर बाट रेभिन्यू र ए बाट अकाउन्ट बुझ्नुपर्छ हामीले। अनि यसै क्रममा अर्को छ। अर्को शब्द के छ भन्दा सीजीआरए को फुल फर्म के हो? जुन सीजीआरए छ सी बाट करेन्सी एन्ड जी बाट गोल्ड र आर बाट रिभ्यालुएसन र ए बाट अकाउन्ट रहेको छ। अनि यसपछि सीओ को फुल फर्म के हो? अब सीओ भनेको सी बाट क्यापिटल, ओ बाट आउटले अनि सीपी को के हो भन्दा कमर्सियल पेपर रहेको छ फुल फर्म। अनि अर्को भनेको सीपीआई को कन्ज्युमर प्राइस इन्डेक्स रहेको छ। अनि यसै क्रममा सीपीआई यसरी डट अनि आईडब्ल्यू यसको चाहिँ फुल फर्म के हुन सक्छ भन्दा कन्ज्युमर प्राइस इन्डेक्स फर इन्डस्ट्रियल वर्कर्स रहेको छ।